नमस्कार स्वागत छ छ समिट टाइम्समा प्रस्तुत प्रमुख समाचार सिबल्याकका छिटेन्तासी भोटियालाई दिए एसआरपीका केबी राईले काउन्टर जनसंख्याको आधारमा आसन आरक्षण हुने प्रजातान्त्रिक मान्यतालाई स्वीकार गर्नुपर्ने दिए चुनौती सिक्किमका मुख्यमन्त्री पीएस गोलेले केन्द्रीय गृहमन्त्री अमित शाहलाई बुझाए ज्ञापन महत्वपूर्ण मुद्दाहरूमा गराए ध्यान आकर्षण एसकेएम सरकारले कानूनको राजलाई झुटको राजमा परिणत गरेको पूर्व मुख्यमन्त्री पवन चामलिङको आरोप एसकेएम सरकारसँग सिद्धान्त र नैतिकता दुवै नभएको गरी टिप्पणी अनि राजनैतिक शक्तिकै रापतापमा फेक सिओआआई को क्रियाकलाप मौलिरहेको सिक्किम सुरक्षा समितिको आशंका फेक सिओआई दोषीहरूलाई कानूनी कार्यवाही भित्र ल्याउनु पर्ने समितिको माग अब समाचार विस्तारमा अल्पसंख्यक भोटिया लेप्चा समुदायका पक्षधर छिटेन टाँसे भोटिया र बहुसंख्यक नेपाली तथा गोर्खा समुदायका पक्षधर केबी राई एकपल्ट फेरि मुखामुख भएका छन् आफ्नो समुदायको हक अधिकार र सुरक्षालाई लिएर यी दुईबीचको वाक युद्ध लामो समयदेखि चल्दै आएको छ अहिले आएर रिप्रेजेन्टेसन अफ सिक्किम सब्जेक्ट एक्ट नाइन्टिन सेभेन्टी केन्द्र गरेर भोटिया र रा राई बीच बयानबाजी सुरु भएको छ दुई दिन अगले पत्रकार सम्मेलन में लिंबू तामंगला विधानसभा में आसन आरक्षण के संबंध में बोलते सिक्किम भोटिया लेपचा एपेक्स कमिटी का संयोजक तथा नवगठित सिक्किमे नागरिक समाज का मुख्य संरक्षक छतें टाँसी भोटिया रिप्रेजेंटेशन अफ सिक्किम सब्जेक्ट एक्ट नाइन्टीन सेंटी फोर को वकालती करें इस क्रम में उनके रिप्रेजेंटेशन अफ सिक्किम सब्जेक्ट एक्ट 1974 भित्र बहुसंख्यक नेपाली समुदाय को हक र अधिकार सुरक्षित छ भन्दै नेपाली समुदाय झकझका थे जवाफमा आज एउटा पत्रकार सम्मेलनमा सिक्किम रिपब्लिकन पार्टीका अध्यक्ष केबी राईले बहुसंख्यक समुदाय रिप्रेजेन्टेसन अफ सिक्किम सब्जेक्ट एक्ट नाइन्टिन सेभेन्टी फोरलाई मान्न तयार रहेको बताउँदै छिटेन टाँसी भोटियालाई जनसंख्याको आधारमा विधानसभामा आसन आरक्षण हुने प्रजातान्त्रिक मान्यतालाई स्वीकार गर्ने चुनौती दिएका छन् उल्लेखनीय छ रिप्रेजेन्टेसन अफ सिक्किम सब्जेक्ट एक्ट 1974 अन्तर्गत प्रजातान्त्रिक सिक्किमको पहिलो चुनाव भएको थियो जसमा राज्य विधानसभाको आसन व्यवस्थापन भोटिया लेप्चाको निम्ति सोह्र र नेपालीको निम्ति सोह्रवटा थियो जसलाई प्यारेटी सिस्टम पनि भनिन्छ भोटिया लेप्चाको तेस्रो सोह्र सिटभित्र एउटा सङ्घ र नेपालीको सोह्र सिटभित्र अनुसूचित जातिको एउटा अनि चोङ अथवा लिम्बूको एउटा सिट थियो संविधानको धारा तिन सय एकात्तर एफले सुरक्षा गरेको पुरानो कानुन रिप्रेजेन्टेसन अफ सिक्किम एक्ट नाइन्टिन सेभेन्टी फोरलाई फर्काइ ल्याउन बहुसंख्यक समुदायलाई कुनै आपत्ति नरहेको तर के त्यस पुरानो कानुनलाई ल्याउने मात्र कि प्रजातान्त्रिक मान्यता अनुसार त्यसमा संशोधन पनि गर्ने भन्दै केबी राईले छिदेन टाँसे भुटियालाई प्रश्न उठाएका छन् कारण संविधानको धारा तीन सौ एकात्तर एफको उपधारा केमा पुरानो कानुनको सुरक्षा मात्र होइन तर कुनै कानुन, कानुन प्रजातन्त्र र लोकतन्त्रको विरोधमा छ भने त्यसलाई संशोधन गर्न सक्ने प्रावधान पनि रहेको राईको भनाइ छ त्यसै प्याराटेज सिस्टमको विरोधमा नै सिक्किमवासीले प्रजातान्त्रिक आन्दोलन गरेको उनले थप जनाएका छन् प्याराटेज सिस्टम नै मान्नु हो भने त्यस समय लिम्बु समुदायको निम्ति केवल एक सिट रहेको तर अहिले त ता तामाङ पनि जोडिएकोले लिम्बु तामाङलाई नै के एक सिट मात्र राख्न मिल्छ भन्दै उनले थप प्रश्न तेर्साएका छन् यसरी नै हालको समय सिक्किमको राजनैतिक तथा सामाजिक वित्तमा जल्दो बल्दो चर्चाको विषय बनेको वान नेसन वान राशन कार्ड योजनालाई लिएर सिक्किम रिपब्लिक पार्टीका अध्यक्ष के बी राईले आफ्नो अडान स्पष्ट पारेका छन् सिक्किममा कुनै पनि केन्द्रीय कानुन लागू गर्दा सम्पूर्ण हितधारकहरूलाई विश्वासमा लिनुपर्छ भन्दै तर वान नेसन वान राशन कार्ड लागू गर्दा एसकेएम सरकारले त्यसो नगरेर संविधानको धारा तीन सौ एकात्तर एफलाई तरलीकरण गरेको आरोप लगाएका छन् यो योजना लागू गर्दा राज्य सरकारले क्याबिनेट तथा राज्य विधानसभामा चर्चा समेत नगरेकाले याता राज्य सरकार दिल्ली समक्ष केही बोल्न नसक्ने अथवा सरकारले सिक्किमको आत्मसम्मान बेचिरहेको छ भन्ने उनको भनाइ छ अझै पनि समय छ भन्दै उनले सबै हितधारकहरूलाई साथमा लिएर वान नेसन वान राशन कार्ड विषयमा छलफल गर्ने र यदि जनमतले योजनाको विरोध गर्छ भने निर्णय फिर्ता लिने राईले राज्य सरकारलाई सुझाव पनि दिएका छन् दिल्ली भ्रमणको क्रममा रहेका सिक्किमका मुख्यमन्त्री पीएस गोलेले राज्यका केही गम्भीर मुद्दामा केन्द्रीय गृहमन्त्री अमित शाहको ध्यान आकर्षण गराउँदै एउटा ज्ञापन चढाएका छन् शाहको नयाँ दिल्ली स्थित सरकारी आवासमा भएको भेटमा मुख्यमन्त्री गोलेले लिम्बू तामाङको सिट आरक्षण जनजातिको मान्यता अनि सत्रौं कर्मपाको सिक्किम प्रवेश लगायतका मुद्दामा केन्द्र सरकारबाट सकारात्मक पहलका लागि अनुरोध गरेका छन् उनले गृहमन्त्रीलाई चढाएको ज्ञापनमा उल्लेख गरे अनुसार तत्कालीन छोगेलको शासनकालमा यहाँका प्रमुख सांस्कृतिक समूहहरू भोटिया लेप्चा अनि ने नेपालीलाई समान अधिकार प्रदान गरिएको अनि भारतमा विलय भएको तीन वर्षपछि भोटिया अनि लेप्चा समुदायलाई जनजातिमा सूचीकृत गरिएको थियो त्यसपछि वर्ष दुई हजार तीनमा राज्यका लिम्बु अनि तामाङ समुदायलाई पनि जनजातिको मान्यता प्रदान गरियो तर नेपाली जातिभित्रका बाह्रवटा समुदाय भने जनजातिको दर्जा पाउनबाट वञ्चित भएका छन् यसरी नै राज्यका लिम्बु अनि तामाङ समुदायले जनजातिको दर्जा पाएको लामो समय बितिसक्ता पनि सिक्किम विधानसभामा यी समुदायका लागि आसन आरक्षण हुन सकेको छैन मुख्यमन्त्री पीएस गोयले त्रिपक्षीय सम्झौता अनि धारा तीन सय एकात्तर एफको आधारमा सिक्किमको ऐतिहासिक पृष्ठभूमि अनि यी मागहरूको औचित्यबारे पनि ज्ञापनमा प्रकाश पारेका छन् यसका साथै उनले सत्रौं कर्मपा उगेन्थिनले दोर्जीको सिक्किम प्रवेशको अनुमतिको मागमा पनि केन्द्र सरकारबाट सकारात्मक प्रतिक्रियाको आशा राखेको बताएका छन् यी मुख्य मागहरूको अतिरिक्त उनले अन्य सीमावर्ती राज्यहरूलाई झै सिक्किमका लागि पनि दुई बटालियन बोर्डर विङ होमगार्ड्सको अनुमोदनको माग पनि गरेका छन् एसडीएफ अध्यक्ष अनि पूर्व मुख्यमन्त्री पवन चामलिङले एसकेएम सरकारसँग सिद्धान्त र नैतिकता दुवै नभएको टिप्पणी गरेका छन् उनले एसकेएम सरकारमाथि झुटको राजनीति गरेको आरोप लगाउँदै एसकेएम सरकारले सिक्किममा कानूनको राजलाई झुटको राजमा परिणत गरिदिएको दावी गरेका छन् पूर्व मुख्यमन्त्रीले सामयिक रूपमा जारी गर्ने ताजा प्रश्नोत्तरमूलक विज्ञप्तिमा एसकेएम सरकारले आम जनताको सोझोपन र हताशाको फाइदा उठाउने काम गरिरहेको बताएका छन् उनले सरकारमा आएपछि एसकेएमले चुनावी बाचा अनुरूप कुनै काम नगरेको आरोप लगाएका छन् बारा समुदायलाई जनजातिको मान्यता लिम्बू तामाङ समुदायलाई विधानसभामा सिट आरक्षण कर्मपाको सिक्किम प्रवेश लगायत रोजगारी विकास सहुलियत भत्ता जस्ता धेरै आशा देखाएर जनतालाई ढाँटेको चामलिङको दावी छ चा। एसडीएफ अध्यक्ष पवन चामलिङले धेरै मानिसहरू आफू र आफन्तहरूको ट्रान्सफरको डरले एसकेएममा सामेल हुने गरेको दावी गर्दै एसकेएम सरकारले जातीय र धार्मिक अनबन सृष्टि गर्ने काम पनि गरिरहेको आरोप लगाएका छन् एसकेएम पार्टीले गरेको चुनावी घोषणा बाचाहरूबारे प्रश्न गर्ने मानिसहरू धम्क्याउने भिक्टिमाइज गर्ने अनि आक्रमण गरेर दमन गर्ने कामहरू भइरहेको चामलिङको आरोप छ चा। किर्ते सर्टिफिकेट अफ आइडेन्टिफिकेसन अर्थात सिओआई बनाएर खाँटी सिक्किमेको सहुलियत र अधिकार सुखभोग गर्ने गरेको घटना नयाँ होइन तर के यस प्रकारको गैर कानूनी र सिक्किम विरोधी गतिविधिलाई राजनीतिक शक्तिले आश्रय र प्रोत्साहन दिइरहेको छ भन्ने प्रश्न अहिले निकै तडकाडो बनेको छ यो प्रश्न अरू कसैले होइन अहिलेसम्म कम्तीमा ब्यालिसजनाको कथित कृत्य सिओआई रद्द गरिसकेको सामाजिक संगठन सिक्किम सुरक्षा समितिले उठाएको हो पछिल्लो एसडीएफ सरकारकालमा लामो समयसम्म ओएसडी र अन्य सरकारी पदमा रहिसकेका पूर्व सिक्किमको रिनाक निवासी जगदीश शर्माको सिओआई रद्द भएपछि यो प्रसङ्ग उठेको हो शर्माले अतिरिक्त जिल्लापालकै अघि आफूहरूलाई हेर्ने र रा राजनीतिक प्रोपाकाण्ड गर्ने धम्की दिएको समितिका अध्यक्ष मदन तामाङले बताए जसरी उनले कथित रूपमा राजनीतिक पहुँचको जिकिर गर्दै समितिका सदस्यहरूलाई धम्की दिए त्यसले उनीमाथि निकै ठूला ठूला राजनेताहरूको आशीर्वाद रहेको र रा, राजनीतिकै छायामा फेक सिओआईको यो खेती मौलाइरहेको हुन सक्ने तामाङको भनाइ छ केही समय अघि यसरी नै एकजना सरकारी कर्मचारीको कृत्य सिओआआई जिल्ला प्रशासनले रद्द गरेको तर सरकारले उनी विरुद्ध कुनै कार्यवाही नगरेर उल्टा पदोन्नति गरेको फेक सिओआई विरुद्ध अभियान चलाइरहेको सिक्किम सुरक्षा समितिको दावी छ फेक सिओआई रद्द हुनु भनेको सिक्किम र सिक्किमेको सुरक्षा गर्नु हो भन्दै तर यस अभियानमा आफूहरूलाई सरकारबाट कहिले सहयोग नमिलेको अध्यक्ष तामाङको भनाइरहेको छ सरकार तथा सत्तारूढ़ पार्टीबाट त सहयोग मिलेन मिलेन विपक्षमा रहेका राजनीतिक पार्टीहरूले समेत सहयोग नगरेको उनले बताए प्राप्त जानकारी अनुसार जगदीश शर्माको साथमा अझै एकजना सिंह तामाङ नाम गरेको व्यक्तिको पनि सिओआआई रद्द गरिएको छ तामाङ सिक्किम आम पुलिसका पूर्व इन्सपेक्टर हुन् उनले अर्का एकजना सिंह तामाङ नाम गरेका व्यक्तिको सिओआआई आफ्नो भनेर प्रयोगमा ल्याएका थिए कृत्तीय सिओआईको आडमा उनले लामो समयसम्म विभिन्न सुख सुविधा उपभोग गरेको तर असली कालोसिंह तामाङ र उनको परिवारले भने विभिन्न समस्या झेली झेलिरहेको सिक्किम सुरक्षा समितिका अध्यक्ष मदन तामाङले बताए दुःखै दुःखमा जीवन बिताएर स्वर्गवास भएका असली कालोसिंह तामाङका तीन छोरा छोराछोरीले अहिले आफ्नै बाबुको भागभण्डा पनि नपाउने स्थितिमा रहेको बताउँदै ती नानीहरूलाई सहयोग गर्न सरकार प्रशासन साथै विभिन्न राजनीतिक पार्टीहरूलाई अपील गरेका छन् असली कालुसिंह तामाङका केही सन्तान पनि नक्कली कालुसिंहसित मिलेर नानीहरूको भाग खोज्न लागि परेको उनले आरोप पनि लगाएका छन् कुनै पनि कृत्य प्रमाणपत्र प्रयोग गरेको प्रमाणित भएको खण्डमा आरोपीको चल अचल सम्पत्ति जफ्त गरिनुपर्ने सर्वोच्च न्यायालयको आदेश साथै सबै सीओआईलाई डिजिटाइजेशन गर्नुपर्ने सिक्किम उच्च न्यायालयको आदेशलाई यथाशीघ्र लागू गरिनुपर्ने सिक्किम सुरक्षा समितिको माग रहेको छ पश्चिम सिक्किमको देन्ताम उत्तरे सड़कमा पर्ने सिङसोर पुल केही समय यता बन्द अवस्थामा रहेको छ नजिकमा रहेको रुख ढलेर पुलको लठ्ठामा क्षति पुगेको कारण वाहनहरूको आउजाउ बन्द गरिएको जानकारी पाइएको छ अत्याधिक वर्षा र हावाहुरीले रुख ढलेर पुललाई पुर्याएको क्षतिका कारण जोखिम बढेपछि सम्बन्धित विभागले वाहनहरूको चलाचलमा रोक लगाएको हो विभागले अहिले पुलको दुवैतिर अवरोध लगाएर वाहनको चलाचल निषेध गरेको छ तर पुलको मास्तिर रहेको पुरानो बाटो भएर देन्ताम उत्तरे जाने यात्रीवाहक अनि निजी वाहनहरूको आउजाउ भने जारी रहेको छ सिंहसोर पुल पश्चिम जिल्लाको पर्यटकीय आकर्षण पनि हो एकातिर कोरोना महामारीले राज्यको पर्यटन व्यवसाय प्रभावित भएको छ भने अर्कोतिर प्राकृतिक आपदाका कारण सिंहसोर पुललाई क्षति पुग्दा घरेलु पर्यटकहरूको आगमन पनि बन्द भएको छ फलस्वरूप ससाना दोकानपाट चलाएर गुजारा गर्ने स्थानीय मानिसहरूलाई आर्थिक मर्का पनि परेको छ एक सय मिटर अग्लो अनि दुई सय बीस मिटर लामो सिंगोर पुल एसियाकै दोस्रो सर्वोच्च पुल मानिन्छ